नमस्कार। न्यूज 24 टेलिभिजनको निर्माण तथा पूर्वाधार क्षेत्रलाई समेटिएको कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म सुषमा श्रेष्ठ। सुक्खा मौसममा विद्युत उत्पादनमा कमी आएकाले उद्योगीहरू अघोषित विद्युत कटौतीको मारमा परेका थिए। तर अहिले परिवेश फेरिएको छ। विद्युतको उत्पादन बढेर खपत गर्न नसकेर भारतमा निर्यात गर्न थालिएको छ। यसबाट थोरै भए पनि राज्यले आम्दानी गर्न सकेको छ। त्यसैगरी यो पटकको बजेटले बुढीगण्डकी जलविद्युत आयोजनालाई उच्च प्राथमिकतामा राखेको छ। यो सँगै बुढीगण्डकी स्वदेशी लगानीमा बन्ने अब पक्का भएको हो। विद्युत प्रसारण लाइनमा मात्रै अरबौंको बजेट विनियोजन गरिएको छ। साथै लामो समयदेखि विवादित निजगढ विमानस्थलको निर्माण कार्यलाई सर्वोच्चले अंकुश लगाएको छ। तर राजनीतिक दलहरू भने कानुनी जटिलता हटाएरै भए पनि निर्माण कार्य नरोक्ने पक्षमा छन्। तत्कालका लागि निर्माणको काम रोकिए पनि दलहरूको इच्छा शक्तिका कारण अन्ततः यसको निर्माण अघि बढ्ने अवस्था देखिन्छ। अब पालो हेडलाइन्सको। सर्वोच्चले रोक्यो निजगढ विमानस्थलको निर्माण कार्य। राजनीतिक दलहरू भने कानुन संशोधन गरेर भए पनि निर्माण रोक्न नहुने पक्षमा। स्वदेशमा विद्युत उत्पादन बढ्यो। खपत नभएर बाँकी रहेको बिजुली भारततर्फ निर्यातको थालनी। थप 200 मेगावाट बिजुली भारत पठाउने तयारी। बुढीगण्डकी स्वदेशी लगानीमा बनाउने सरकारको तयारी। आयोजना निर्माणका लागि बजेटकै व्यवस्था। प्रसारण लाइनमा मात्रै अरबौंको बजेट विनियोजन। वार्षिक बजेटले निर्माण क्षेत्रलाई राहत दिएको ठहर। पूर्वाधार क्षेत्रको प्रतिबद्धता कार्यान्वयनमा जटिलता। भुक्तानी एवं पेस्की पाउनेमा अझै अनियोल कायमै। र आगामी आर्थिक वर्षको बजेटमा पनि पूर्वाधार निर्माण प्राथमिकतामा पर्यो। थप नयाँ आयोजना निर्माण हुने। निर्माण व्यवसायको माग सम्बोधनमा तदारुकता। अब आजको कार्यक्रम निर्माण सरोकारको पहिलो विषयतर्फ लागौं। राष्ट्रिय गौरवको बुढीगण्डकी जलविद्युत आयोजनालाई स्वदेशी लगानीमा नै निर्माण गरिने भएको छ। आर्थिक वर्ष 2079-80 को बजेटले 1200 मेगावाटको बुढीगण्डकीलाई स्वदेशी लगानीमा निर्माण गर्ने उल्लेख गरेको हो। बजेटलाई अर्थमन्त्री जनार्दन शर्माले जेठ 15 गते संघीय संसदको संयुक्त बैठकमा पेश गरेका हुन्। विवादित र नीतिगत अस्थिरताका कारण आयोजना अलपत्र अवस्थामा परेको हो। यसअघि सरकारले चिनिया गेजुवा कम्पनीलाई दिने निर्णय खारेज गरेसँगै आयोजना निर्माणको कार्य अनियोलमा परेको थियो। आयोजना निर्माणका लागि 33 अर्ब 50 करोड रुपैयाँ मुआवजा वितरण भइसकेको छ। प्रारम्भिक चरणमा सरकारले बुढीगण्डकीको निर्माण लागत 1 खर्ब रुपैयाँ निर्धारण गरेको थियो। आयोजनाको डीपीआर अर्थात् विस्तृत अध्ययन प्रतिवेदन पछि 2 खर्ब 60 अर्ब निर्माण लागत निर्धारण गरिएको छ। बुढीगण्डकीको प्रति मेगावाट 22 करोड 50 लाख रुपैयाँ लागत अनुमान गरिएको छ। बजेटले 635 मेगावाटको दुधकोशी आयोजनालाई समेत अघि बढाएको छ। 1035 मेगावाटको माथिल्लो अरुण जलविद्युत आयोजनालाई कार्यान्वयन चरणमा लैजान पहल गरिएको छ। माथिल्लो अरुणका लागि 1 अर्ब र दुधकोशीको 94 करोड बजेट समेत विनियोजन गरिएको छ। कर्णाली करिडोर, भेरी करिडोर, अरुण करिडोरलाई सार्वजनिक नीति साझेदारीमा वित्तीय स्रोत जुटाउन लागि हो। उक्त स्रोतबाट 400 केबी क्षमताको प्रसारण लाइन निर्माण गर्न लागि छ। बजेटले बुटवल लमही खण्ड, लप्सेभेदी रातामाटे र हेटौडा दमोली बुटवल खण्डमा 400 केबी क्षमताको प्रसारण लाइन निर्माण गर्न मार्ग प्रशस्त पनि गरिदिएको छ। सरकारले 5843 MVA क्षमताको सब स्टेसन निर्माण गर्ने लक्ष्य राखेको छ। विद्युत प्रसारण लाइन निर्माणको लागि मात्रै पनि 43 अर्ब 93 करोडको बजेट विनियोजन गरिएको छ। वातावरण प्रभाव मूल्याङ्कन प्रतिवेदनलाई आधार मानेर निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य रोकिएको छ। सर्वोच्च अदालतले यस्तो निर्णय गरेको हो। तर सर्वोच्चको निर्णय आएसँगै यसबारे फेरि चौतर्फी बहस पनि सुरु भएको छ। वातावरण संरक्षण कर्मीहरूले सो निर्णयको स्वागत गरेका छन् भने राजनीतिज्ञहरूले भने यसको विरोध गरेका छन्। एक रिपोर्ट। राष्ट्रिय गौरवको आयोजनामा सूचीकृत निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्यलाई सर्वोच्च अदालतले रोकेको छ। EIA अर्थात् वातावरण प्रभाव मूल्याङ्कन प्रतिवेदनलाई आधार मानेर सर्वोच्चले यस्तो निर्णय गरेको हो। प्रतिवेदनमा विमानस्थलका कारण 7900 हेक्टर क्षेत्रफलको वन मासिने अनुमान छ। वनको 24 लाख रुख कटान हुने छ भने यसमा आश्रित 500 प्रजातिका वन्यजन्तु र चराचुरुङ्गी समेत जोखिममा पर्ने दाबी छ।
तर सरकारको ठूलो लगानी परिसकेकाले यो योजना रद्द गर्न नहुने सांसदहरूको मत छ। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको कानुनी अडचन फुकाएर निर्माण कार्य अघि बढाउन निर्देशन दिएको छ। बाह्य र आन्तरिक ऋणको बोझ बोक्दै कठिन अवस्थामा रहेको नेपालको अर्थतन्त्रमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको प्रयोजनको लागि भइरहेको अरबौं रुपियाँलाई निरर्थक तुल्याउँदा झनै धक्का लाग्ने समितिको ठहर छ। बाह्य र आन्तरिक ऋणको बोझ बोक्दै कठिन अवस्थामा रहेको नेपालको अर्थतन्त्रलाई निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको प्रयोजनको लागि भइरहेको अरबौं रुपियाँलाई निरर्थक तुल्याउँदा झनै धक्का लाग्छ। अत राष्ट्रिय हित सुरक्षा र आर्थिक विकासका दृष्टिबाट अत्यन्त अत्यावश्यक निर्माणाधीन निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको कार्यलाई शीघ्र अघि बढाउन आवश्यक कानुनी, प्रशासनिक र व्यवहारिक कार्य गर्न नेपाल सरकारलाई निर्देशन दिने। संसदीय समितिको निर्देशन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको अनुकूल आएको छ। विमानस्थलका लागि ठूलो धनराशि खर्च भइसकेको एवं 8050 हेक्टर जमिन अधिग्रहण भइसकेकाले सर्वोच्चको आदेशप्रति मन्त्रालयले असन्तुष्टि जनाइरहेको छ। तर विज्ञ भनी अदालतको निर्णयलाई अटेर गर्न नमिली तर्क गरिरहेका छन्। अदालतले कानुनको धारा टेकेर निर्णय गरेकाले यसलाई पालना गर्नुपर्ने उनीहरूको भनाइ छ। वन ऐन र वातावरण जुन सम्बन्धी ऐन छ नि, त्यो ऐन संसदले बनाएको हो होइन। उहाँहरू मिनी सांसद भयो, संसद भयो, जुन ठुलो पार्लिमेन्टले बनाएको हो। पार्लिमेन्टले संशोधन गरिदियोस्, त्यो खारेज गरिदियोस्, त्यसपछि मार्ग प्रशस्त गरे भइहाल्यो नि। यो बनाउनलाई जम्मै संसदले कानुन बनाउने, त्यसपछि सरकारले कार्यान्वयन गर्ने हो। एउटा के भने सम्मानित सर्वोच्च अदालत त्यो भएको कानुन र त्यसको कार्यान्वयन पक्षमा चाहिँ नि काहीँ ऊ छ भनेदेखि त्यसलाई व्याख्या गर्ने, कानुनको चाहिँ व्याख्या गरेर यो स्थिति छ है भनेर उल्लेख गर्ने मात्रै हो। निजगढको अन्तर्राष्ट्रिय विमानस्थल निर्माण महत्वाकांक्षी आयोजना हो। तर यो विमानस्थल निर्माण गर्दा ठूलो वातावरणीय क्षति हुने भन्दै विरोध समेत भइरहेको थियो। अर्कातिर सर्वोच्चको निर्णयले विकासको काम प्रभावित भएको भन्नेहरूको आवाज समेत बलियो बनिरहेको छ। यस्तो अवस्थामा सरकारको लगानी पनि नडुब्ने र वातावरण पनि जोगाउने सूत्रको खोजी गर्नु आवश्यक छ। अन्यथा यो विवाद अझै बढ्दै जाने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि नेपालले आन्तरिक माग धानेर बढी भएको विद्युत भारतमा निर्यात गर्न थालेको छ। त्रिशुली र देवीघाट जलविद्युत केन्द्रको 39 मेगावाट बिजुली भारतमा निर्यात गर्न थालिएको हो। आईएक्स अर्थात् भारतको प्रतिस्पर्धी ऊर्जा एक्सचेन्ज बजारमा प्रत्येक 15 मिनटको ब्लकमा नेपालले बिजुली बिक्रीका लागि राखेको हो। भारतले प्रति युनिट 12 रुपैयाँ खरिद बिक्री गर्न सक्ने गरी सीमा तोकेको छ। तर औसतमा प्रति युनिट 6 रुपैयाँ 28 पैसासम्ममा बिजुली बिक्री हुने अनुमान छ। वर्षायाममा खपत गरी जगेडा विद्युतलाई भारतमा प्रतिस्पर्धी दरमा बिक्री गर्न टेन्डर पनि आह्वान गरिएको छ। नेपालका जलविद्युत आयोजनाबाट उत्पादित 200 मेगावाट विद्युत बिक्रीका लागि भारतीय कम्पनीसँग प्रस्ताव माग गरिएको थियो। भारतीय बजारमा 364 मेगावाटसम्म विद्युत बिक्रीको स्वीकृति पनि पाएको छ। नेपालले 6 वटा विद्युत गृहबाट उत्पादित विद्युतलाई आधार मानी भारतीय बजारमा बिक्रीका लागि अनुमति पाएको हो। ढल्कीबर मुजफ्फरपुर 400 केबी अन्तर्देशीय प्रसारण लाइनबाट निर्यात गर्न लागेको हो। त्रिशुली, देवीघाट, कालीगण्डकी, मध्य मर्स्याङ्दी र निजी क्षेत्रको ग्रिन भेन्चर्स लिमिटेडको लिखु 4बाट उत्पादित 364 मेगावाट विद्युत निर्यातका लागि अनुमति पाएको हो। सरकारले बजेट सार्वजनिक गरेसँगै निर्माण क्षेत्र तरङ्गित भएको छ। बजेटलाई विगतको जस्तै महत्वाकांक्षी मानिए पनि निर्माण क्षेत्र प्राथमिकतामा परेकाले समेत यो अवस्था आएको हो। बजेटले थप ठूला साना आयोजनाको निर्माण कार्य अघि बढाउने ग्यारेन्टी गरेको छ भने राष्ट्रिय गौरवको आयोजनाको ढाँचा परिवर्तन गर्ने विषय पनि समेटिएको छ। एक रिपोर्ट। आर्थिक वर्ष 2079-80 को लागि सरकारले बजेट प्रस्तुत गरेको छ। बजेटको आकार, स्रोत, परिचालन र क्षेत्रगत रूपमा गरिएको निर्धारणले महत्वाकांक्षी मानिएको हो। तर निर्माण क्षेत्रको लागि बजेटले ठूलै आशा र भरोसा दिएको छ। निर्माण क्षेत्रले बजेटलाई सकारात्मक रूपमा नै हेरिरहेका छन्। 23 वटा आयोजनालाई राष्ट्रिय गौरवको आयोजनामा राखिएको छ भने 18 वटालाई मुलुकमा कायापलट ल्याउने आयोजनाको रूपमा हेरिएको छ। माथिल्लो अरुण, दुधकोशी र बुढी गण्डकी आयोजनालाई अघि बढाउन बजेटले मार्ग प्रशस्त गरिदिएको छ। खास गरी नेपालमा अहिले 23 वटा राष्ट्रिय गौरवका आयोजना छन्, 18 वटा
रूपान्तरणकारी गेम चेन्जर प्रोजेक्ट छन् र प्राथमिकता 1 मा परेका आयोजना झन्डै हामीसँग 200 जति छन्। यसर्थ यी आयोजनाको सङ्ख्या कम गर्नुपर्छ। यी आयोजनाहरूलाई प्रधानमन्त्री कार्यालय मातहत ल्याएर विशेष रूपमा निगरानी गर्नुपर्छ। यी सबै आयोजनाको प्रोजेक्ट साइटमा कार्यालय खुल्नुपर्छ जस्ता कुराहरू चाहिँ अझै पनि हुन सकेन। तर यो बजेटले चाहिँ नि अब म नयाँ सुक्खा बन्दरगाहहरू बनाउँछु, रेलवे मेट्रोतर्फ म अगाडि बढ्छु भन्ने योजना अगाडि सारेको छ। यो स्वागत योग्य छ। सरकारले पूर्वाधार क्षेत्रलाई विशेष महत्त्व दिएको निर्माण क्षेत्रको बुझाइ छ। आयोजनालाई तोकिएको लागत र समयमा सम्पन्न गरिनुपर्ने एवं राष्ट्रिय गौरवको आयोजना कार्यान्वयनमा ढाँचा सुधार गरिने विषयलाई बजेटको सबल पक्ष मानिएको छ। आयोजना समयमा सम्पन्न गर्न कामदारको कार्य अवधि बढाइएको विषयलाई झनै आकर्षक मानिएको हो। तर समयमा भुक्तानी पाउनुपर्ने एवं ऐनले तोकेको 20% पेस्की उपलब्ध गराउन सरकारले सरलीकरण गर्नुपर्ने व्यवसायीको माग छ। पेस्की रकमको दुरुपयोग भयो भनेर जुन 20% पेस्कीलाई कटौती गरेको छ त्यो नै मूलभूत रूपमा विकास निर्माणको कामको लागि बाधक हो र म सरकारलाई पुनः अनुरोध गर्छु 20% निर्माण कम्पनीहरूलाई पेस्की सहज रूपमा उपलब्ध गराउनु पर्यो र त्यसअनुसार निर्माण कम्पनीहरूलाई काममा पनि कडाइ गर्नु पर्यो र पेस्की प्राप्त गर्ने भुक्तानी प्राप्त गर्ने निर्माण कम्पनीहरूले विकास निर्माणको काममा ढिलाइ गर्यो भने सशक्त रूपमा सार्वजनिक निकायले कारबाहीहरू अगाडि बढाउनु पर्यो। सरकारले यति बेला पपुलिस्ट बजेट सार्वजनिक गरेको आरोप लागिरहेको छ। राजनीतिक रूपमा यस्तो आरोप लागे पनि निर्माण क्षेत्रमा भने यसले उत्साह ल्याएको छ। पूर्वाधार क्षेत्रलाई प्राथमिकता दिएको त छ, तर सबैभन्दा अहम सवाल भनेको कार्यान्वयन पक्ष हो। त्यसबारे पनि अन्यल कायमै छ। यति बजेटमा समेटिएका यी विषय कार्यान्वयन गर्न सरकारले तदारुकता देखाउन नसके यस्तो प्राथमिकता कागजमा सीमित हुने खतरा छ। जलस्रोत तथा सिँचाइ आयोजनाका लागि 33 अर्ब रुपैयाँको बजेट विनियोजन गरिएको छ। आर्थिक वर्ष 2079-80 को बजेटमा सरकारले जलस्रोत तथा सिँचाइमा उक्त रकम विनियोजन गरेको हो। मुलुकको खेतीयोग्य जमिनमा वर्षभरि नै सिँचाइ सुविधा पुर्याउने उद्देश्यले सरकारले रकम विनियोजन गरेको छ। सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजनाका लागि 2 अर्ब 70 करोड रुपैयाँ बजेट विनियोजन गरिएको छ। आयोजनाको सुरुङ निर्माणको कामलाई अघि बढाइनेछ। आयोजनाको बाँध र विद्युत गृह लगायतको संरचना निर्माणको लागि पनि बजेट छुट्याइएको छ। त्यसैगरी भेरी बबई डाइभर्सन बहुउद्देश्य सिँचाइ आयोजनालाई 2 अर्ब 27 करोड रुपैयाँ बजेट निर्धारण गरिएको छ। यो आयोजनाले बाँके र बर्दियाको 51 हेक्टर खेतीयोग्य भूमिमा वर्षभरि सिँचाइ पुर्याउन सकिनेछ। रानी जमरा कुलरिया र सिक्टा सिँचाइ आयोजनालाई 4 अर्ब 78 करोड रुपैयाँ विनियोजन गरिएको छ। 14,300 हेक्टरमा सिँचाइ पुग्ने फिडर नहर तथा विद्युत गृह निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याउनका लागि बजेट खर्च हुनेछ। महाकाली सिँचाइ आयोजनाका लागि पनि 1 अर्ब 52 करोड रुपैयाँ बजेट विनियोजन गरिएको छ। ब्रह्मदेव क्षेत्रको 2,900 हेक्टर भूमिमा सिँचाइ सुविधा पुर्याउने शाखा नहर पनि निर्माण कार्य गरिनेछ। बबई सिँचाइ आयोजनाको पश्चिम मूल नहर तथा शाखा नहरको विस्तार गरी 3,000 हेक्टर भूमिमा सिँचाइ गर्न बजेट विनियोजन गरिएको छ। साथै आगामी आर्थिक वर्षमा भूमिगत र सतहगत गरी थप 21,600 हेक्टर जमिनमा सिँचाइ सुविधा विस्तार गरिने पनि योजना छ। भूमिगततर्फ 15,000 र सतहतर्फ 6,600 हेक्टर जमिनमा सिँचाइ सुविधा थपिन लागेको हो। पूर्वाधार क्षेत्रलाई अघि बढाउन बजेटले विशेष प्राथमिकता दिएको छ। तर कार्यान्वयनमा गएर फितलो हुनेमा भने चिन्ता व्यक्त गरिएको छ। साथै निर्माण क्षेत्रमा रहेको भुक्तानीको समस्या एवं ऐनले तोकेको पेस्कीको विषय अझै अन्यलमा छ। यसपटकको कार्यक्रम निर्माण सरोकारमा हामीले नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंहसँग बजेटले निर्माण क्षेत्रलाई दिएको प्राथमिकताको बारेमा केन्द्रित भएर छलफल गरेका छौँ। प्रस्तुत छ अध्यक्ष सिंहसँग गरिएको कुराकानी। विशेष गरेर 79-80 को बजेट पनि विगतका वर्षहरूमा जस्तै महत्त्वाकांक्षी बजेट रह्यो र यो बजेटको कार्यान्वयन पक्षमा जहिले पनि कमजोरी हुन्छ र त्यो कमजोरी हुँदाखेरि विकास निर्माणको काम अर्थतन्त्रलाई उकास्ने काममा चाहिँ सरकारले ठोस रूपमा यसलाई कार्यान्वयन गर्छ भन्ने कुरा चाहिँ कतैबाट झल्केको छैन। यद्यपि कहीँ कतै चाहिँ यसलाई कार्यान्वयन गर्ने पक्षलाई पनि ध्यान दिएर विकास निर्माणको कामलाई चाहिँ ठोस रूपमा अगाडि बढाउने र सार्वजनिक खर्च गर्ने क्षमता वृद्धि गर्ने कुरामा चाहिँ सरकारले
कुनै ठोस योजना बनाएको छैन र मलाई के लाग्छ भन्दाखेरि विगतको वर्षहरूमा जस्तै यो वर्ष पनि सरकारले ध्यान नदिने हो भने विकास खर्चमै कटौती हुने र विकास खर्चहरू चाहिँ हुन नसक्ने र त्यसले गर्दाखेरि अर्थतन्त्र चलायमान हुने र सरकारले सोचेको जस्तो राजस्व पनि आउने कुरामा धेरै शङ्का गर्ने ठाउँहरू छ। अब सरकारले म सम्मान्य प्रधानमन्त्रीज्यू जो यो गठबन्धन सरकारको नेतृत्व गरिराख्नु भएको छ र अर्थमन्त्री जनार्दन शर्माज्यू र विकासीय मन्त्रालयका मन्त्रीज्यूहरूलाई म के अनुरोध गर्छु भन्दाखेरि विकास निर्माणको कामहरू किन हुन सकेनन् भन्ने कुरामा चाहिँ गहन रूपमा यहाँहरूको ध्यान आकर्षित हुनु पर्यो र विकास निर्माणको कामलाई अगाडि बढाउनको लागि सरकारले यसमा भएको समस्याहरूलाई सम्बोधन गर्नु पर्यो। अहिले निर्माण क्षेत्र विगत 3 वर्षदेखि थल्लिएर बसेको निर्माण क्षेत्रलाई एक सिफ्टमा काम गरेको पैसाहरू उपलब्ध गराउन नसक्ने सरकारले 2 सिफ्टमा काम गराउँछौँ भन्दैमा हामीले त्यसरी काम गर्ने र हामीले गरेको कामहरूको भुक्तानीको सुनिश्चितता भन्ने कुरा यहाँ स्पष्ट रूपमा बजेटमा देखिँदैन। बजेटमा खर्च गर्नलाई एकदमै हात खुल्ला गरिएको छ। आम्दानीको स्रोतहरू त्यति विश्वस्त छैन भन्दाखेरि सरकारले जति पनि आयोजनाहरू अहिले लगभग 3 खर्ब 80 अर्ब रुपियाँको विकास बजेट छुट्याएको छ। त्यो बजेटहरू चाहिँ सामान्य रूपमा विकासीय मन्त्रालयहरूले काम गरेपछि भुक्तानी गर्ने अवस्था चाहिँ कसरी सिर्जना हुन्छ भन्ने कुरा स्पष्ट हुनु पर्यो र आजको दिनमा पनि मुलुकले 32% पनि विकास खर्च पुर्याउन सकेका छैन। हामी अहिले यो आर्थिक वर्षको सङ्घारमा छौँ। लगभग हामीसँग 40-45 दिन बाँकी छ यो आर्थिक वर्षलाई सम्पन्न हुने र सरकारले लिएको लक्ष्य चाहिँ पुरा हुँदैन भन्ने कुरामा सबैजना विश्वस्त छ। यसै गरेर महत्त्वाकांक्षी बजेट सँगसँगै यो बजेटलाई कार्यान्वयन गर्ने पनि महत्त्वाकांक्षी योजनाहरू आउनुपर्छ र निर्माण उद्योगलाई सशक्त बनाउनुपर्छ र निर्माण उद्योगको समस्याहरूलाई सम्बोधन गर्नुपर्छ। त्यसो भयो भने मात्रै सरकार सफल हुन्छ, अर्थमन्त्री सफल हुन्छ र मुलुकको अर्थतन्त्र चलायमान हुन्छ र मुलुकले खोजेको लक्ष्य भेटिन्छ। म सरकारलाई के सुझाव दिन्छु भन्दाखेरि हाम्रो सार्वजनिक खरिद ऐनमै भएको व्यवस्था अनुसार नेपाल सरकारले कुनै पनि बहानामा पेस्की रकमको दुरुपयोग भयो भनेर जुन 20% पेस्कीलाई कटौती गरेको छ त्यो नै मूलभूत रूपमा विकास निर्माणको कामको लागि बाधक हो र म सरकारलाई पुनः अनुरोध गर्छु 20% निर्माण कम्पनीहरूलाई पेस्की सहज रूपमा उपलब्ध गराउनु पर्यो र त्यसअनुसार निर्माण कम्पनीहरूलाई काममा पनि कडाई गर्नु पर्यो र पेस्की प्राप्त गर्ने भुक्तानी प्राप्त गर्ने निर्माण कम्पनीहरूले विकास निर्माणको काममा ढिलाइ गर्यो भने सशक्त रूपमा सार्वजनिक निकायले कारबाहीहरू अगाडि बढाउनु पर्यो। निर्माण व्यवसायी महासङ्घ सरकारसँग रहनेछ त्यस अवस्थामा। अन्यथा सरकारले भुक्तानी गर्न नसक्ने खाली बजेटको व्यवस्था हुने र साधारण खर्च चाहिँ अत्यधिक रूपमा बढेर जाने हो भने मुलुकले लिएको लक्ष्य चाहिँ प्राप्ति हुँदैन। बजेटमा पूर्वाधार क्षेत्रमा थप नयाँ आयोजना आएका छन्। मुलुकमा ठूलो परिवर्तन ल्याउने आयोजनालाई पनि विशेष प्राथमिकतामा राखिएको छ। माथिल्लो अरू र दुधकोशी जलविद्युत आयोजनालाई बजेटले अघि बढाउनु सकारात्मक कदम मानिएको छ। विद्युत र उद्योगलाई दिएको स्थानलाई बजेटको सकारात्मक पक्ष मानिएको हो। आजको कार्यक्रम निर्माण सरोकारमा हामीले पूर्व अर्थ सचिव कृष्णहरि बास्कोटासँग बजेटमा पूर्वाधार र उद्योगलाई दिएको प्राथमिकताको बारेमा केन्द्रित भएर पनि छलफल गरेका छौँ। प्रस्तुत छ पूर्व अर्थ सचिव बास्कोटासँग गरिएको कुराकानी। मूलत प्रत्येक वर्षको बजेटले मुलुकभित्र आर्थिक पूर्वाधार बनाउने कुराको छलफल गर्छ, त्यसको एउटा बहस अगाडि सार्छ। यसपालिको बजेटमा चाहिँ नि साना साना काम पनि सङ्घ सरकारबाट नै सम्पादन भइआयो भन्ने कुराको निकै ठुलो तीव्र आलोचना भएको थियो। यसपल्ट बजेटले हामी निश्चित 5 करोड यस्तो एउटा निश्चित रकमभन्दा घटीको आयोजना प्रदेश सरकार र स्थानीय सरकारलाई नै हस्तान्तरण गर्छौँ। केन्द्रबाट यी साना साना आयोजनाहरू सञ्चालन हुँदैन भन्ने कुरो चाहिँ एउटा महत्त्वपूर्ण र एउटा उपलब्धिपूर्ण कुरो आएको छ। तर एउटा विषय चाहिँ के हो भने खास गरी नेपालमा अहिले 23वटा राष्ट्रिय गौरवका आयोजना छन्, 18वटा
रूपान्तरणकारी गेम चेन्जर प्रोजेक्ट छन् र प्राथमिकता 1 मा परेका आयोजना झन्डै हामीसँग 200 जति छन्। यसर्थ यी आयोजनाको सङ्ख्या कम गर्नुपर्छ। यी आयोजनाहरूलाई प्रधानमन्त्री कार्यालय मातहत ल्याएर विशेष रूपमा निगरानी गर्नुपर्छ। यी सबै आयोजनाको प्रोजेक्ट साइटमा कार्यालय खुल्नुपर्छ जस्ता कुराहरू चाहिँ अझै पनि हुन सकेन। तर यो बजेटले चाहिँ नि अब म नयाँ सुक्खा बन्दरगाहहरू बनाउँछु, रेलवे मेट्रोतर्फ म अगाडि बढ्छु भन्ने योजना अगाडि सारेको छ। यो स्वागतयोग्य छ। तर यी कामहरू चाहिँ भएकै हुनुपर्छ। यसैगरी औद्योगिक पूर्वाधारहरू बनाउँछु भन्ने पनि यो बजेटको प्रतिबद्धता छ। यी कुरा पनि राम्रा छन्। तर नेपालमा अहिले 8-10वटा औद्योगिक क्षेत्रहरू जुन रहेका छन् ती औद्योगिक क्षेत्र पनि राम्रोसँग सञ्चालनमा आउन सकेका छैनन्। सबै उद्योग धन्दाहरू व्यवसायीहरूले उद्योगपतिहरूले आफ्नै जग्गामा छरिएर उनीहरूले सञ्चालन गर्ने परम्परा अझै पनि छ। यसर्थ हामीले भन्सार नाकाको आसपास लगायतको ठाउँमा औद्योगिक क्षेत्र बनाउने, औद्योगिक जोन बनाउने, त्यहाँ नै उद्योग धन्दा कल कारखानाको वातावरण पनि हुन्छ। त्यहाँ हडताल थुनछेक पनि गर्न पाइँदैन। त्यहाँ उत्पादन भएका मालवस्तुहरू तुरुन्त निकासी पनि गर्न सकिन्छ भन्ने उद्देश्य अझै पनि राम्रोसँग पुरा हुन सकेको छैन। अर्को ठुलो पूर्वाधारमा काठमाडौँको चक्रपथ, बाहिरी चक्रपथमा म जान्छु भन्ने यो बजेटको भनाइ छ। यो बाहिरी चक्रपथको कुरो धेरै पटक उठ्यो। अहिले चक्रपथको लम्बाइ करिब 27 किलोमिटर छ। त्यसमा चीन सरकारबाट पहिलो चरणमा 10 किलोमिटरलाई चाहिँ नि 6 लेनको 8 लेनको बनाइसकेको छ। त्यसकै काम फेरि अर्को 10 किलोमिटर बाटो चाहिँ फेरि चौडा बनाउनु बाँकी छ। यसर्थ आउटर रिङ रोड जो 80-85 किलोमिटरको हुन्छ त्यो आफैमा स्वागतयोग्य छ। तर यो काम हुनपर्ने कुरो महत्त्वपूर्ण छ। र खास गरी यो बजेटले चाहिँ नि कम्तीमा काठमाडौँ उपत्यकाबाट नै 4वटा सुरुङ मार्ग बनाउँछु भनेको छ। अहिले नागढुङ्गामा बन्न आँटेको जस्तै नुवाकोटबाट एउटा निस्किने, यता भक्तपुर दिशातर्फ अर्को निस्किने, यसै गरी चाहिँ दक्षिणकाली साइडतिर अर्को निस्किने, यसका 4वटा भन्ज्याङमा 4वटा सुरुङ मार्ग बनाउँछु र अन्यत्र पनि सुरुङ मार्गमा जान्छु भनेको छ। यो पनि कतै आकाशको फल आँखातरी मर हुन्छ कि भन्ने चाहिँ अलिकति पिर छ। खास गरी माथिल्लो अरुङ, यसै गरी दुधकोशी जस्ता ठुला जलविद्युत आयोजनालाई पनि अगाडि बढाउँछु भनेर यो बजेटले भनेको छ। यो राम्रो कुरा छ। तर एउटा कुरो हेक्का के गर्न पर्छ भने यो बुढी गण्डकी जलविद्युत आयोजना जो 1200 मेगावाटको छ त्यसमा प्रत्येक वर्ष 25 अरब रुपियाँ छुट्याइदिने हो भने करिब 10 वर्षको अवधिमा 2.5 खर्बभित्र यो बन्न सक्छ। यो आयोजनाको निमित्त हामीले पेट्रोलमा डिजेलमा 10 रुपियाँ कर पनि उठाइआएका छौँ। यो आयोजना त तत्कालै नेपाल सरकारले सञ्चालन ल्याउनु परेमा अझै पनि दाताको आशा गरेको जस्तो, कोही बाहिरिया लगानीकर्ता आउँछ कि भनेर पर्खेको जस्तो देखिन्छ। यसै गरी पश्चिम सेती जलविद्युत आयोजना पनि 750 मेगावाटको छ। त्यसलाई पनि सरकारले अगाडि बढाउनु पर्ने अत्यन्त जरुरी देख्छु। अर्को महत्त्वपूर्ण कुरा भनेको मध्य पहाडी लोकमार्गमा झन्डै 1700-1800 किलोमिटरमा हामीले 25वटा ठुला सहर बनाउँछौँ भनिएको थियो। यसपालिको बजेटले म 10वटा ठुला सहर बनाउँछु भनेर पूर्वाधारको योजना अगाडि सारेको छ। वास्तवमा नेपालमा यो ल्यान्ड पुलिङ सिस्टम गरेर बस्ती विकासमा चाहिँ राम्रै लगानी गर्न जरुरत भइसकेको छ। यो कुरामा अझै पनि हामीले राम्ररी कार्यान्वयन गर्न सकेका छैनौँ। योभन्दा अगाडिको बजेटले नेपालमा काठमाडौँमा एउटा मात्रै सरुवा रोग अस्पताल छ। त्यस्तै अस्पतालहरू हामीले 7वटा प्रदेशमा बनाउँछौँ, काठमाडौँमा पनि एउटा अस्पताल थप्छौँ भनेका थियौँ। यस्ता अस्पतालका कुरा यो बहुवर्षीय ठेक्का लागेको अथवा अघिल्लो वर्ष नै भएकोले निरन्तर रूपमा अगाडि बढ्छ भन्न खोजिएको होला। यी कुराहरूमा कतै हाम्रो चाहिँ नि यो प्रतिबद्धता भन्दा हामी बाहिर गयौँ कि। अर्को महत्त्वपूर्ण कुरा भनेको ठुला आयोजनामा नेपाल कृषि प्रधान देश हो। हामीले अब अर्गानिक उत्पादन गर्ने भनेको हुनाले हामीले 7वटा प्रदेशमा 7वटा ठुल्ठुला अर्गानिक मल कारखाना स्थापना गर्छौँ, प्राङ्गारिक मल कारखाना स्थापना गर्ने र अहिले हामीले रासायनिक विषादी प्रयोग गरिरहेका छौँ। यसको सट्टा हामी जैविक विषादीमा जाने र 7वटा प्रदेशमा प्राङ्गारिक मल कारखाना साथसाथै जैविक विषादी कारखाना पनि स्थापना गर्ने भन्ने कुरा थियो। त्यो कुराहरू आउन सकेन। अर्को महत्त्वपूर्ण कुरा भनेको नेपाल कृषि प्रधान देश हो। कम्तीमा एउटा चाहिँ कृषि औजार कारखाना हामीलाई जरुरत छ। त्यो कृषि औजार कारखाना स्थापना गर्नेतर्फ पनि सङ्घ सरकार अगाडि बढ्नु पर्नेमा सरकार अगाडि बढ्न सकेको देखिएन। नेपाल कृषि प्रधान देश हो। हामीले जतिसुकै भने पनि प्राङ्गारिक मल उत्पादन गर्ने भने पनि रासायनिक मलप्रतिको किसानको आकर्षण घटेको छैन। रासायनिक मलले तुरुन्त नै प्रतिफल दिन्छ। यसर्थ नेपालमा 100 मेगावाटको चाहिँ एउटा जलविद्युत आयोजना डेडिकेटेड बनाएर त्यसकैमा आधारित भएर एउटा रासायनिक मल कारखाना बनाउने भनिएको थियो। त्यस्तो कुराहरू पनि यो बजेटमा आउन सकेन। र नेपालमा अहिले चाहिँ मिल्क होलिडे भन्छौँ हामी, करिब हाम्रो वर्षमा
25 लाख मेट्रिक टनभन्दा बढी दुध उत्पादन हुने गरेको छ। यसर्थ हामी कहाँ एउटा सहकारीसँग मिलेर एउटा पाउडर दुध कारखाना बनाउने भनेको धेरै पहिलेदेखि हो। त्योमा अहिले करिब 3वटा पाउडर दुध कारखाना कतै न कतै नेपालमा सञ्चालनमा आइरहेका आउने अवस्थामा छन्। यसर्थ अलिकति ठुलो एउटा त्यस्तो पाउडर दुध कारखाना पनि नेपालमा आवश्यक थियो। त्यो कारखाना पनि यो बजेटले आउन सक्ने गरी व्यवस्थापन गर्न सकेको छैन र नेपालले यो पेट्रोलियम पदार्थको मूल्य निकै बढिरहेको छ। हामी चाहिँ मुलुक सार्वभौम सत्ता सम्पन्न भएको हुनाले हामीले अन्तर्राष्ट्रिय बजारबाट क्रुड आयल खरिद गर्न सक्छौँ। त्यो क्रुड आयल खरिद गरेर सानो एउटा मिनी भए पनि रिफाइनरी हामी कहाँ सञ्चालन गर्न सकिन्छ कि यसको सम्भाव्यता अध्ययन हुनुपर्ने थियो। त्यो सम्भाव्यता अध्ययनमा धेरै वर्षदेखि भनिए आए पनि यसमा चाहिँ हामीले रकम छुट्याउन सकेनौँ। अर्को महत्त्वपूर्ण कुरा भनेको हाम्रो तेल जति पनि यो पेट्रोलियम पदार्थ छन् त्यो अहिले भारतको रक्सोल स्थित डिपोबाट हाम्रो अम्लेखगञ्जसम्म त हामीले पाइपलाइनबाट ल्याउने व्यवस्था गरि नै सक्यौँ। अम्लेखगञ्जपछि नेपालभित्र फेरि पाइपलाइन बनाइन्छ। अम्लेखगञ्जबाटै पाइपलाइनबाट पूर्वतिर पनि लगिन्छ, पश्चिमतर्फ पनि लगिन्छ भन्ने योजनामा यो बजेटमा त्यो कुरा राम्रोसँग आउन सकेन। त्यसर्थ यो के हो प्रष्ट भएन। अर्को कुरो भनेको नेपालमा पूर्व पश्चिम रेलमार्ग हामीले भनेका थियौँ। त्यो पूर्वदेखि पश्चिमसम्म जानुपर्ने विद्युतीय रेलमार्गमा यसमा ठुलै लगानी आवश्यक पर्छ। त्यो कुरो पनि प्रष्टसँग यो बजेटले भन्न सकेको छैन। अर्को कुरो काठमाडौँमा हामीले धेरै पहिलादेखि एउटा चाहिँ स्काई ट्रेन सञ्चालन गर्न सकिन्छ। अरू केही नभए पनि त्रिभुवन विमानस्थलबाट ठमेलसम्म आउनको निमित्त 200 जना यात्रु सञ्चालन हुने भए पनि मोनोरेल हुन्छ कि अथवा स्काई ट्रेन हुन्छ कि अथवा चाहिँ अन्य किसिमको ट्राम रेल हुन्छ कि त्यसको सम्भाव्यता अध्ययन गर्ने, त्यसलाई अगाडि बढाउने भनेका थियौँ। त्यो कुरा पनि यो बजेटमा आउन सकेन। यी कुराहरू चाहिँ बजेटमा पूर्वाधारतर्फ छुट भएको र केही आएका चिजहरू चाहिँ प्रशंसनीय रहेको मैले देखेको छु। आजको लागि कार्यक्रम निर्माण सरकार यति नै। तपाईको आफ्नो स्थानीय क्षेत्रमा भएका विकास निर्माण तथा निर्माण क्षेत्रका विषयमा कुनै पनि गुनासो तथा समस्याहरू छन् भने हामीलाई तपाईले सम्पर्क गर्न सक्नुहुनेछ। विकास निर्माण क्षेत्रमा लक्षित निर्माण सरकार कार्यक्रममा समावेश गर्न सकिने विषयवस्तु तथा सामग्रीको विषयमा तपाईको केही सुझाव तथा प्रतिक्रिया छ भने हामीलाई मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।